बरु अहिले जस्तो बोक्नु न हो एकपट्टि बोक्नु न तपाईँ ल हामीले चाहिँ उद्धार गर्दैछौँ अनि उहाँलाई चाहिँ अनि भाइ खोइ त कपडा ल्याए तपाईँ माथि जानु मान्छे देखाएको छैन मान्छे दाई चाहिँ खै दाई उहाँको दाई दाइ पनि लानु पर्यो नि खोइ त त्यो चाहिँ फेरि भाग्यो दाई पनि आउनु र अहिले चाहिँ उहाँलाई उपचार गर्ने ठिक भएर आउने है दुईजनालाई चाहिँ हामीले आज चाहिँ उद्धार गरेका छौँ दुईजना एउटा भाइ एउटा बहिनीलाई चाहिँ हामीले उद्धार गरेका छौँ र उहाँहरूलाई पनि सबैजनालाई धन्यवाद चाहन्छु र यो उद्धार गरेको चाहिँ संस्था मूल्याङ्क छ उहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ उहाँले धेरै सहयोग गर्नु अहिले चाहिँ अब हामीले चाहिँ दुईजनालाई हामीका नवजीवनमा चाहिँ ज्येष्ठ नागरिक मात्रै भएको कारणले गर्दा एकजना बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई चाहिँ हामीले मानव सेवा आश्रममा लाँदैछौँ भने अर्को नानी सानो नानीलाई चाहिँ केही दिन नवजीवनमा राखेर औषधि उपचार गरेर र त्यसपछि उहाँको के छ भनेर हेरेपछि अनि शान्ति सेवा गृह जुन चाहिँ यो तिलगंगामा छ तिलगंगाको शान्ति सेवा गृहमा हामी लान्छौँ र शान्ति सेवाका कार्यक्रम कोअर्डिनेटर हाम्रो विजेन्द्र कुवर दाई चाहिँ यहाँ आएर चाहिँ गइसक्नु भएको छ। आशिकाजी कस्तो लागिरहेको छ आज हजुरलाई यहाँ दुईजना हजुरको प्रयासले तपाईँले झन् हजारपल्ट भन्दा लाखपल्ट यस्तो उद्धारहरू गरिरहनु भएको हो। अब हिजो पनि सामाजिक अभियान त झन् गरिरहेको हो हामी सहकार्य गरेर र अहिले पनि अब गरेको छौँ यो जनताको सेवा गरेका छौँ हामीले 7-8 वर्ष अगाडि जसरी नि सुविधा पाउनु पर्यो जसरी सेवा पाउनु पर्यो होइन अनि त्यो यो चाहिँ अब घरै पछि जस्तो यो अवस्था छ। अब राज्यले यस्ता बौद्धिक अपाङ्ग जो थुनिएर बाँधेर राखेको छ यिनीहरूलाई चाहिँ के गरिदिनु पर्ला अब तपाईँले सदनमा चाहिँ के आवाज उठाउनुहुन्छ?